केही हप्ता अगाडि यहाँ सांसद अपहरणका कुराहरू आएर म लगायत माननीय महेश बस्नेत समेतको चरित्र हत्या गर्ने काम जुन भयो र सम्पूर्ण माननीयजीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, यदि अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु, यदि प्रमाणित भयो भने सबै माननीयजीहरूको अगाडि म झुन्निएर मर्न तयार छु, के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्निन तयार छन्? धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com